बच्चा जन्मियो बच्चालाई मैले 9 महिना राखे त्यतिखेर मलाई मेरो आमाको महत्व भयो हैन मतलब अब यति यस्तरी हुर्काइदो रहेछ यस्तो गाह्रो हुँदो रहेछ हैन आमाहरुलाई भन्ने त्यतिखेर महसुस भयो के मलाई मलाई त अझै पनि छोरी गन्दा मेरो बुढोको माया लाग्छ कोही किन हैन मैले मनबाटै भनेको मलाई छोरीको भन्दा पनि मेरो बुढाको माया लाग्छ के अझै पनि अब पछि मान्छेले भन्छन् छोराछोरी ए भयो भने बुढाको माया कम हुन्छ छोराछोरीतिर सर्छ भन्थे अब अहिलेसम्म सरेको छैन पछि भनौँला सर्यो भने त्यही एकदम धेरै खुसी हुनुहुन्छ अहिले अब छोरीलाई झन् एकदम धेरै माया गर्नुहुन्छ उहाँलाई त धेरै माया लाग्छ रे छोरीको मेरो भन्दा पनि होइन तर माया त मेरै होला अब भन्नुहुन्छ नि भन्नु त धेरै त्यस्तोको भन्दा ब्याचको धेरै माया लाग्छ कमी छैन त्यस्तो अब भन्नुहुन्थ्यो के अरे यो अपरेसन गर्दाखेरि अब कतिको छोरा के भन्छ बच्चाको आमाको ज्यान तलमाथि हुन्छ भन्ने हुन्छ नि मतलब कसलाई बचाउने भन्दाखेरि म त तिमीलाई नै नानुलाई मलाई नानु भन्नुहुन्छ नि त नानुलाई नै भन्छु म त भन्नुहुन्थ्यो क्या पहिला पहिला मतलब अपरेसन नगर्नु बेला के अलि पहिल्यै यस्तो भन्छु म त भन्नुहुन्थ्यो अब अहिले छोरीको नि हाम्रो मान्नुहुन्छ सबैको माया मैले त छोरीलाई 2 दिनपछि बोकेँ हुम्ला होइन त्यहाँ अब उठ्न मिल्थेन अनि त्यो कारणले म यसो सुधाएँ मम्मी नानीलाई हेल्याउन भनेर यसरी छामेको थिएँ मैले होइन अनि बोक्न चाहिँ मैले 2 दिनपछि बोकेँ त्यो यस्तो मलाई व्यथा नलागेर म अब अपरेसन भयो नि त नलागेर कहिले नानी छ भन्ने कुरा बिर्सिहाल्छु के कि अहिले त म हिँड्न पनि सक्छु कि यताउता मान्छेले भन्नुहुन्छ कसरी हिँड्छ अपरेसन गरेको भन्नुहुन्छ मेरो चाहिँ मम्मीले केयर धेरै गर्नुभयो सासु मम्मी आउनु भएको छ नि त अनि मम्मीले चाहिँ एकदम धेरै केयर गरेर खानेकुरा अनि म खान्न भन्दा पनि अगाडि बसी बसी खुवाउने होइन एकदम धेरै केयर गरेर नै म यतिको तङ्ग्रेको हो मलाई चाहिँ त्यस्तो लाग्छ कि पक्कै पनि दर्शकवृन्द तपाईँले एकदमै धेरै माग गर्नुभएको थियो नन्दा सिंहले चाहिँ बच्चा जन्माउनु भएको थियो त्यो भिडियो तपाईँहरूले एकदमै धेरै हेरिसक्नु भएको छ एकदमै राम्री छोरीलाई उहाँले चाहिँ जन्म पनि दिइसक्नु भएको छ भने र सँगै जन्म दिएसँगै चाहिँ उहाँसँग चाहिँ अब कुराकानी आउन पऱ्यो भनेर चाहिँ तपाईँले धेरै कमेन्ट पनि गर्नुभयो र यो भिडियो हेरिसकेपछि र योभन्दा पहिलाको भिडियो हेरिसकेपछि चाहिँ एकजना दाईले र उहाँको दिदी दाई र दिदी भएर चाहिँ हामीलाई केही रकम सहयोग पनि गर्नुभएको थियो जुन चाहिँ नन्दा दिदीजीले चाहिँ बच्चाहरू पनि पालिराख्नु भएको छ त्यो कुरा तपाईँ हामी सबैलाई थाहा छ र उहाँहरूकै बच्चाको चाहिँ हेरचाहको लागि भनेर चाहिँ हामीलाई केही रकम पठाउनु पनि भएको छ त्यो रकम हामी हस्तान्तरण पनि गर्नेछौँ र सँगै नन्दाजीको अहिले स्वास्थ्य अवस्था कस्तो छ नानीलाई कस्तो छ हामी यी सम्पूर्ण विषयमा रहेर पनि धेरै कुराकानीहरू गर्नेछौँ आशा छ तपाईँलाई यो भिडियो धेरै मनपर्छ भन्दै यति बेला चाहिँ म दिदीलाई स्वागत गर्न चाहन्छु यहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन फर्स्ट अफ अल एकदम धेरै धन्यवाद बिन्ता कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था धेरैले चाहिँ एकदमै धेरै चिन्ता पनि गर्नुभएको थियो होइन नन्दाजीलाई कस्तो होला अहिले भनेर भनिराख्दाखेर केही इन्टरभ्यूहरू चाहिँ आइ पनि सकेका छन् भने कतिपय कुरा चाहिँ तपाईँले खुलाउनु पनि भएको छैन के छ अहिले स्वास्थ्य अवस्था कस्तो छ एकदम राम्रो छ मेरो र छोरीको होइन एकदम ठिक छ स्वास्थ्य अवस्था गाह्रो छैन छोरीको न्वारन पनि भइसकेको छ नाम के राख्नुभयो होला भन्ने कौतूहल त धेरै दर्शकहरूलाई पनि रहेको छ नाम चाहिँ के राख्नुभयो नाम अब बाहुनले राखेको नवाडा छ तर मम्मीले चाहिँ रचना राखिदिनु भएको छ र नवाडा आउँछ होइन दुईजनाको मिलाएर रचना राख्नु भएको छ मम्मीले भनेपछि चाहिँ नानुको नाम रचना हजुर होइन भनेपछि मम्मीको नाममा चाहिँ धेरै सन्तुष्टि हुनुहुन्छ के छ राम्रो छ नाम अब दुईजनाको अहिले त अब मिलाएर राख्नेछ अनि त्यही राख्नु भएको छ मम्मीले हामीले रमेशजीसँग पनि धेरै कुराकानी गर्ने चाहिँ प्रयास पनि गरेका थियौँ होइन मलाई त थाहा छ उहाँ केमा व्यस्त हुनुहुन्छ भनेर तर दर्शकहरूले उहाँलाई पनि खोज्ने भएको हिसाबले चाहिँ आज ठ्याक्कै कता हुनुहुन्छ रमेशजी उहाँको त फुर्सदै हुँदैन होइन लालमोहर आइरहेछ नि त अहिले ग्यालेक्सी फोकेमा उहाँलाई भेट्नको लागि त त्यही च्यानल हेर्नुपर्छ ग्यालेक्सी फोके लालमोहर हेऱ्यो भने सबै थाहा हुन्छ
ओके अहिले एकदमै स्वास्थ्य अवस्था पनि नर्मल रहेको छ तर हजुरको चाहिँ अपरेसन भएर चाहिँ बच्चा पनि भयो धेरैलाई थाहा पनि छ थाहा पनि छैन थोरै एक्सपिरियन्स चाहिँ भन्दिन न आमा भन्दाखेरिको एक्सपिरियन्स जस्तो हामीले योभन्दा पहिलाको कुराकानीमा पनि भनेका थियौँ विवाह नहुँदादेखि नै तपाईँसँग हामी धेरै निरन्तर रूपमा जोडी पनि रहेका छौँ होइन विवाह नहुन्जेल विवाह गर्ने एक्साइटेड थियो विवाह गरिसकेपछि होइन बुहारी बनेर जाँदाखेरिको एक्साइटेड छुट्टै थियो भने आज चाहिँ तपाईँ आमा भन्नुभएको छ खुसी कतिको छ खुसी अब आमा भन्दाखेरि पीडा सँगसँगै खुसी पनि होइन अब बच्चा अब पेटमा हुँदाखेरि कति गाह्रो हुन्छ त्यो अब जो आमा बन्छ त्यसले मात्रै थाहा पाउँछ के त्यो मैले भनेर तपाईँले थाहा पाउने होइन अर्को मान्छेले थाहा पाउने होइन त्यो थाहा पाउनको लागि आफू पनि आमा बन्नै पर्छ कति पीडा हुन्छ भनेर जब म बच्चा जन्मियो बच्चालाई मैले 9 महिना राखेँ त्यतिखेर मलाई मेरो आमाको महत्त्व भयो होइन मतलब अब यति यस्तरी हुर्काइँदो रहेछ यस्तो गाह्रो हुँदो रहेछ होइन आमाहरूलाई भन्ने त्यतिखेर महसुस भयो क्या मलाई तर तपाईँ त योभन्दा पहिला पनि त आमा त बनिसक्नु भएको थियो नि धेरै बच्चाहरूको अब त्यतिखेरको अलिकति कर्म दिने आमा भने होइन अब जन्म त अब बल्ल दिएँ नि त छोरीलाई प्रसव पीडा चाहिँ अलिकति सेयर गर्न मिल्छ त्यस्तो भएन मलाई मेरो अलिकति समस्या आएको कारणले 17 दिन पहिला निकालेको हो हजुर हजुर त्यो कारणले मैले त्यो पीडा भोग्न त पाइनँ तर नानी पेटमा हुँदाखेरिको पीडा त त्यो छँदै नै छ चाहना चाहिँ के थियो जस्तो हुन्छ नि अब नर्मल बच्चा जन्माउने कतिको चाहना हुन्छ भने कतिले चाहिँ नर्मल हुँदाहुँदै पनि होइन अपरेसन गरेर जन्माउनु पाए आनन्द हुन्छ भन्ने खालको महिलाहरू पनि नेपाली समाजमा भेटिन्छन् होइन तर तपाईँको त त्यस्तै खालको समस्या भएको कारणले गर्दाखेरि अलि अगाडि नानुलाई यो धरतीमा लिएर आउन पनि पायो होइन चाहना चाहिँ के थियो त नन्दा दिदीको चाहना त अब नर्मल भएकै राम्रो भन्ने थियो अब अपरेसन भयो ठिकै भयो अब मान्छेहरूको नर्मल हुँदाखेरि कति गाह्रो हुन्छ होइन हाम्रो गाउँमा त झन् कति मान्छेहरू मरेकै छन् कि मेरो आँखा अगाडि कालीकोटमा बच्चा जन्माउनु नसकेर अनि कतिखेर चाहिँ डर लाग्थ्यो नर्मल भयो भने सकेन भने केही हुने हो कि भनेर होइन तर म काठमाडौँमा छु नि त त्यो कारणले केही हुँदैन भन्ने पनि थियो अपरेसन भयो राम्रो भयो सक्सेस भयो अपरेसन डाक्टर गहना गुरुङ केसीले मेरो नानीलाई धरतीमा निकाल्नु भयो होइन अनि राम्रो अपरेसन र डक्टरहरू पनि एकदमै राम्रो एकदम धेरै मिस गरिरहेको छु मैले डक्टरलाई पनि पहिलोपटक चाहिँ जब छोरीलाई तपाईँले देख्नुभयो होइन आफ्नो काखमा राख्नुभयो त्यति बेला चाहिँ खुसीको आँसु झऱ्यो कि अथवा बढी खुसी हुनुभयो के भयो त्यति बेला थोरै भनिदिनुहोस् अब म त्यो अपरेसन रुममा थिएँ नि त अनि मेरो चाहिँ कम्मरभन्दा मुनि नचल्ने माथि चाहिँ सबै थाहा हुने थियो कि अनि निकालेर रोगको आवाज सुने मैले अनि दुखेको त थिएन त्यतिखेर त अब नदुख्ने सुई लगाएको हुन्छ नि त पछि त्यहाँको सिस्टरले नानीलाई ल्याएर मेरो यस्तो मुखमा लगाइदिनु भयो अनि खुसी पनि लाग्यो अनि पछि अब त्यसको 1 घन्टापछि त फेरि दुख्न थाल्यो अपरेसन गरेको होइन त्यो पीडा त्यतिखेर पनि पीडै भयो दुई दिनसम्म चाहिँ अलिकति गाह्रो भयो त्यसपछि चाहिँ सजिलो र अहिले पनि सजिलो भयो किनकि अहिले त म हिँड्न पनि सक्छु कि यताउता मान्छेले भन्नुहुन्छ कसरी हिँड्छ अपरेसन गरेको भन्नुहुन्छ मेरो चाहिँ मम्मीले केयर धेरै गर्नुभयो सासु मम्मी आउनु भएको छ नि त अनि मम्मीले चाहिँ एकदम धेरै केयर गरेर खानेकुरा अनि म खान्न भन्दा पनि अगाडि बसी बसी खुवाउने होइन एकदम धेरै केयर गरेर नै म यतिको तङ्ग्रेको हो मलाई चाहिँ त्यस्तो लाग्छ कि किनकि नत्र प्रायः मान्छेहरू म त 2 महिनासम्म उठ्न सकेन 1 महिनासम्म उठ्न सकेन भन्छन् कि म त 2-3-4 दिनबाट त म उठ्न सकिहालेँ छोरीलाई जब हस्पिटलमा तपाईँ त अपरेसन थिएटरमा हुनुहुन्थ्यो होइन जब छोरी जन्मिन् भन्ने खुसी त छँदै थियो होइन तर छोरीलाई पहिलोपटक बोक्दाखेरको अनुभव चाहिँ भनिदिनुहोस् न जस्तो धेरैको चाहना हुन्छ होइन जस्तो रमेशजीको मुहार हेर्ने हो भने त्यति बेला एकदमै धेरै खुसी हुनुहुन्थ्यो होइन खुसी भएर स्ट्याटस पनि राख्नु भएको थियो उहाँले फेसबुकमा र सँगै अन्य मिडियाहरूमा पनि उहाँको इन्टरभ्यू उहाँले बोल्नुभएको कुराहरू आएको पनि थियो जुन कुरा हजुरलाई पनि थाहा छ तर तपाईँले चाहिँ पहिलोपटक छोरीलाई बोक्दाको अनुभव चाहिँ कस्तो रह्यो मैले त छोरीलाई 2 दिनपछि बोकेँ होला होइन त्यहाँ अब उठ्न मिल्थेन अनि त्यो कारणले म यसो सोध्दाखेरि मम्मी नानीलाई हेल्याउन भनेर यसरी छामेको थिएँ मैले होइन अनि बोक्न चाहिँ मैले 2 दिनपछि बोकेँ त्यो यस्तो मलाई व्यथा नलागेर म अब अपरेसन भयो नि त
नलाएर नि कहिले नानी छ भन्ने कुरा बिर्सिहाल्छु के त्यस्तो कि नानी छ भन्ने कुरा नै बिर्सिन्छु कि कतिखेर कतिखेर होइन अनि म मतलब म सुत्केरी भएर बस्यो त्यस्तो लाग्दैन कि मलाई किनभने प्रसव पीडा भएन अपरेसन गरेर निकाल्यो त्यो भएको भएर चाहिँ त्यो फिल हुँदैन हो त्यही नै रहेछ अहिले एकदमै स्वस्थ हुनुहुन्छ होइन अहिले त ठिक छ एकदम नानी पनि एकदम खाएको खाइ गर्छिन् अनि सुत्ने खाने अहिले त त्यही नै हो नि त अनि ठिक छ एकदम चलाएको छैन एकदम 15 दिन भयो एकदम हेर्ने यताउता होइन एकदम राम्रो छ नानी डक्टरले चाहिँ के भन्नुभएको थियो जति बेला चाहिँ अपरेसन भयो होइन त्यति बेला कुराकानी भयो होला फ्यामिलीको मान्छे सबै आउनु पनि भएको थियो हजुरले पनि सुन्नु भएको थियो होला के भन्नुभएको थियो डक्टरले चाहिँ डक्टरले त अब राम्रो छ बच्चा होइन हामीले अब 17 दिन पहिला निकाल्दाखेरि आइसियुमा राख्नुपर्छ कि भन्ने लागिरहेको थियो एकदम स्वस्थ रहेछ नानी त्यही भएर राम्रो छ भन्नुभएको थियो अझै हामी 3 दिन मात्रै बस्यौँ हस्पिटल 3 दिनमा हामीलाई डिस्चार्ज गरिदिनु भयो हामी त अझ 4-5 दिनसम्म बस्ने भनेको थियौँ अनि डक्टरले एकदम ठिक छ भनेर डिस्चार्ज गरिदिनु भयो कति राम्रो खुसीको कुरा पनि हो एकदम म लक्की रहेछु होइन किनकि अपरेसन गर्दाखेरि कति केसहरू घटिरहेको हुन्छ नि त घटनाहरू होइन मलाई चाहिँ राम्रोसँग अपरेसन गरिदिनु भयो डक्टर गहना गुरुङले अनि म धेरै खुसी छु जस्तो कि तपाईँहरूको विवाह हुँदाखेर धेरै विवाह भइसकेपछि जब तपाईँ प्रेग्नेन्ट हुनुहुन्थ्यो त्यति बेला नै रमेशजी र नन्दाजीको चाहिँ छोरा जन्मियो अथवा छोरी जन्मियो भन्ने चाहिँ एकदमै गलत समाचारहरू पनि बाहिर पनि आएको थियो तर जब छोरी जन्मिनु भयो त्यसपछि चाहिँ बल्ल सत्य समाचार पनि बाहिरियो होइन त्यो झुटोलाई चाहिँ अब बल्ल चाहिँ टार्न सकियो नि त होइन हो अब त्यो आफ्नो युट्युब च्यानल आफ्नो भ्युज बढाउनको लागि फेसबुक लाइक बढाउनको लागि होइन अब कतिपयले त्यस्तो गरे हो सत्य नै हुन्छ एक दिन होइन झुटो टिक्दैन नि त त्यो उहाँहरूको अब एकछिनको लागि बढ्यो होला लाइक पेजहरू पछि त थाहा भइहाल्यो नि छोरी जन्मियो भनेर भन्ने कुरा चाहिँ हजुरलाई पहिलोपटक चाहिँ कसले भन्नुभयो जस्तो जन्माउनु भयो ठिक छ होइन तपाईँलाई थाहा भन्नुभयो हजुर डक्टर आफ्नो फ्यामिलीको मान्छे मम्मीलाई त मैले जाम मम्मीभित्र भनेको थिएँ अपरेसन गर्न जाँदा डर लाग्यो कि मलाई मम्मीलाई जाम जाम भनेको थिएँ तर जान मिल्दैन नि त अनि त्यो अपरेसन गर्ने ठाउँमा जान मिल्दैन कोही पनि डक्टरहरू मात्रै हुनुहुन्थ्यो रमेशजीको माया त छँदैछ सदाबहार होइन तर जब तपाईँ आमा बन्नुभयो रमेशजी बाबा बन्नुभयो त्यसपछिको मायामा चाहिँ के फरक पाउनुभयो त मलाई त अझै पनि छोरी गन्दा मेरो बुढोकै माया लाग्छ खै किन होइन मैले मनबाटै भनेको मलाई छोरीको भन्दा पनि मेरो बुढाको माया लाग्छ के अझै पनि अब पछि मान्छेले भन्छन् छोराछोरी ए भयो भने बुढाको माया कम हुन्छ छोराछोरीतिर सर्छ भन्थे अब अहिलेसम्म सरेको छैन पछि भनौँला सर्यो भने हिँड्न सक्ने बोल्न सक्ने भएपछि बल्ल सर्ला होइन खोइ अब त्यो बाँकी छ रमेशजी चाहिँ कतिको एक्साइटेड देखिनुहुन्छ पछिल्लो समय हुन्छ उहाँसँग हामीले भेट्ने मौका त पाएका छैनौँ कुराकानी गर्ने ठुलो इच्छा पनि थियो तपाईँसँग मेरो बेला बेलामा कुरा पनि भइरहेको थियो एकदम धेरै खुसी हुनुहुन्छ अहिले अब छोरीलाई झन् एकदम धेरै माया गर्नुहुन्छ उहाँलाई त धेरै माया लाग्छ अरे छोरीको मेरो भन्दा पनि होइन तर माया त मेरै होला अब भन्नुहुन्छ नि भन्नु त धेरै त्यस्तोको भन्दा ब्याचको धेरै माया लाग्छ भन्नुहुन्छ नि त कमी छैन त्यस्तो अब भन्नुहुन्थ्यो के अरे यो अपरेसन गर्दाखेरि अब कतिको छोरा के भन्छ बच्चाको आमाको ज्यान तलमाथि हुन्छ भन्ने हुन्छ नि मतलब कसलाई बचाउने भन्दाखेरि म त तिमीलाई नै नानुलाई नानु भन्नुहुन्छ नि त नानुलाई नै भन्छु म त भन्नुहुन्थ्यो क्या पहिला पहिला मतलब अपरेसन नगर्नु बेला के अलि पहिल्यै यस्तो भन्छु म त भन्नुहुन्थ्यो अब अहिले छोरीको नि हाम्रो मान्नुहुन्छ सबैको माया छोरी जन्मिसकेपछि त अब दुईजना घर सल्लाह पनि हुन्छ होला होइन के बनाउने कस्तो खालको व्यवहारमा हुर्काउने भन्ने सल्लाह चाहिँ अहिलेसम्म भएको छ कि त्यस्तो छैन अब हामीले बनाउने भन्दा पनि अब पछि अब उसको इच्छा चाहना के हुन्छ अहिलेको बच्चाहरूलाई अब हामीले यसो बनाऊ भनेर हुने होइन होइन त्यो कारणले अब त्यस्तो छैन केही पनि छैन त्यो पहिला अब राम्रोसँग हुर्काम होइन त्यसपछि भनेको उसले उसको इच्छा चाहना के छ
ओके जस्तो कि तपाईको यो भन्दा पहिलाको इन्टरभ्यु हेरेर चाहिँ हामीलाई चाहिँ एकजना दाइले र दिदीले चाहिँ सहयोग पनि गरिदिनु भएको छ फर्स्ट अफ अल त उहाँलाई पनि हाम्रो मिडियाको तर्फबाट चाहिँ एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु किनभने तपाईले गर्नु भएको काम देखेर चाहिँ उहाँले चाहिँ केही रकम चाहिँ हामीलाई पठाइदिनु पनि भएको छ हैन तपाईसँग अफमा थोरै कुराकानी पनि भएको थियो टानमा रहनु हुने दाइ आल चाहिँ उहाँहरू चाहिँ भक्तपुरमा बस्नुहुन्छ ललित दुमी राई र उहाँको दिदी हुनुहुन्छ गोमा राई जसले चाहिँ हामीलाई 30,000 रकम चाहिँ पठाइदिनु पनि भएको छ ललित दुमी राईले चाहिँ 20,000 र उहाँको दिदी गोमा राईले चाहिँ 10,000 गरेर 30,000 10 रुपैयाँ चाहिँ हामीलाई पठाइदिनु भएको छ उहाँहरूलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ तपाईँले उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद हैन अब आफूहरू अमेरिका जस्तो ठाउँमा एकदम सुख ठाउँ हैन अब त्यहाँ बसेर पनि उहाँहरुको मन नेपालमा छ र अझै पनि हाम्रो बच्चाहरुमा पनि रहिछ उहाँहरुको मन हैन अब आश्रमहरु त कति धेरै छन् यो काठमाडौँमा धेरै छन् नि त तर हाम्रै आश्रमलाई हाम्रै बच्चाहरुलाई सम्झिनु भयो उहाँहरुले एकदम धेरै धेरै धन्यवाद ललित दाई अनि उहाँ गोमा दिदीलाई हैन एकदम धेरै धेरै धन्यवाद यसरी नै चलिराछ हजुरहरुले आफ्नो 18 घण्टा खटिखटि आफ्नो छाक काटेर सहयोग गर्नु भएको छ हैन एकदम धेरै धन्यवाद भन्छु म उहाँहरुलाई जस्तो कि उहाँहरूले मलाई के पनि समाचार पठाइदिनु भएको छ भने छोरीको चाहिँ राम्रोसँग केयर गर्नुहोला अब नेक्स्ट टाइम आउँदाखेर छोरीको लागि पनि केही सोचौँला पनि भन्नुभएको थियो उहाँहरूले मसँग हिजो भेटेर आजै फेरि उहाँहरू अमेरिका पनि गई पनि सक्नु भएको छ त्यो भएको भएर चाहिँ छोरीको लागि पनि एकदमै धेरै चिन्ता पनि उहाँले व्यक्त गर्नुभएको एकदम धेरै धन्यवाद छोरीको लागि हाम्रो लागि चिन्ता गरिदिनु भएकोमा तर छोरीको लागि मेरो लागि हामीलाई सहयोग गर्नु पर्दैन किनकि अहिले त अब मेरो श्रीमान राम्रो कमाउनुहुन्छ नि त त्यो कारणले हामीलाई त पर्दैन हाम्रो बच्चाहरूलाई सपोर्ट गरे पुग्छ यो पैसा चाहिँ भनेपछि केमा खर्च गर्नुहुन्छ त त्यो पनि थोरै भन्दिनुहोस् यो त अब जाडो महिना छ हैन अहिले त खर्चै खर्च छ कोही बिरामी हुन्छन् हस्पिटल लानु पर्यो कसैको अब जुत्ताहरू किन्ने अब ब्ल्याङ्केटहरू हुन्छ नि त अहिले त धेरै कुराहरूमा यो जाडो महिनामा धेरै लाग्छ कि खर्च अनि खानेकुरा पनि अलिकति त्यस्तै दिनुपर्छ अलि मिलाएर अब राम्रै खुवाउनु पर्यो हैन बच्चाहरूलाई ठिक छ अहिले हामीलाई सजिलो भयो ठ्याक्क चामलहरू सकिया थियो हाम्रो माथि बच्चाहरूकोमा अहिले चाहिँ त्यति आएको छैन कि सपोर्ट अनि ठिक समयमा आयो सपोर्ट राम्रै काममा लाग्छ उहाँहरूको पैसा अहिले चाहिँ कतिजना हुनुहुन्छ नानी 12 नै हो 12 हुनुहुन्छ है ओके मैले दर्शकबिनहरूलाई पनि भन्न चाहेँ ललित दाई र गोमाजीले चाहिँ हामीलाई 30,000 10 रुपियाँ रकम चाहिँ पठाइदिनु भएको छ जुन पैसा चाहिँ अहिले मेरो हातमा पनि रहेको छ र तपाईँहरूले पठाइदिनु भएको रकम चाहिँ सही ठाउँमा पनि पुगेको छ र मैले चाहिँ यो रकम चाहिँ यति बेला चाहिँ दिदीलाई हस्तान्तरण पनि गर्दैछु किनभने तपाईँहरूले पठाइदिनु भएको 18 घन्टा खटेर काम गरेर पठाइदिनु भएको रकम चाहिँ सही ठाउँमा पुर्याउन पाउँदाखेरि हामीलाई पनि एकदमै धेरै खुसी लाग्छ किनभने नन्दाजी चाहिँ आफू यस्तो अशक्त हुँदाखेरि पनि उहाँले चाहिँ बच्चाहरूलाई राखेर सारा बच्चाहरूको चाहिँ आमा बनेर बाबा बनेर उहाँको गार्जेन बनेर चाहिँ यसरी यति राम्रोसँग हुर्काई पनि राख्नु भएको छ स्कुल पठाउनुहुन्छ सबै बच्चाहरू एकदमै धेरै ट्यालेन्ट पनि रहेका छन् र हामी समय भएसम्म बच्चाहरूसँग रहेर भिडियो पनि बनाउनेछौँ भन्दै यो पैसा चाहिँ म दिदीलाई हस्तान्तरण गर्न पनि चाहन्छु दिदी यहाँ चाहिँ 30,000 10 रुपियाँ पैसा रहेको छ जुन चाहिँ उहाँले पठाइदिनु भएको हो यो पैसा चाहिँ मैले हजुरलाई दिएँ है त गर्नुपर्छ होइन पर्दैन फेरि पनि उहाँलाई एकमुष्ट रूपमा धन्यवाद दिनुहोस् न ल एकदम धेरै धन्यवाद फेरि पनि हामीलाई अब सपोर्ट मतलब बच्चाहरूलाई होइन सपोर्ट हजुरहरूले गर्दा नै चलिरहेछ हामी त खास केही पनि होइन मैले पहिलाबाट नि भनिरहेछु होइन तपाईँहरू खास भनेको समाजसेवी भनेको हामी होइन मान्छेले हामीलाई भन्नुहुन्छ बहिनी राम्रो काम गर्नुभएको छ तपाईँहरू भगवान् हो समाजसेवी हो भन्नुहुन्छ तर म मान्दिनँ कि जसले हामीलाई सहयोग गर्नुहुन्छ उहाँहरू हो कि समाजसेवी भनेको हामी त केही पनि होइन हामी त एउटा गोठालो जस्तै हो हेरिदिने मात्रै हो काम होइन उहाँहरूले खानको लागि लाउनको लागि पैसा सहयोग गर्नुहुन्छ भने त उहाँहरू हो नि त समाजसेवी त्यही भएर एकदम धेरै धन्यवाद जो जसले सहयोग गर्नुहुन्छ होइन प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जो जसले गर्नुभएको छ र अहिले दाइहरूले गर्नुभयो दिदीले गर्नुभयो एकदम धेरै धन्यवाद यस्तै माया गरिराख्नु होला अब सबैले सहयोगै गर्नुपर्छ भन्ने होइन र सहयोग गर्न पनि सकिँदैन नि त होइन त्यो कारणले राम्रो सल्लाह सुझाव दिनुहोला
सल्लाह सुझावले गर्दा पनि मान्छेको जिन्दगी नै परिवर्तन हुन्छ के एउटा राम्रो सल्लाह दिँदाखेरि हैन त्यो कारणले हामीलाई सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु ओके अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौ एकदमै धेरै स्वस्थ रहनु होला तपाई पनि र सँगै दर्शकहरूले चाहिँ के पनि आरोप लाउनु भएको छ भने अब चाहिँ हाम्रो चाहिँ रमेश जी चाहिँ धेरै काममा चाहिँ बिजी हुनुहुन्छ हैन त्यो भएको भएर चाहिँ नन्दा जीलाई चाहिँ घरमा टाइमै दिनु हुन्न कि भन्ने जस्तो आरोप पनि रहेका छन् किनभने उहाँको लाल मोहर पनि आइ पनि रहेको छ र तपाई पनि अहिले सुत्केरी अवस्थामै पनि हुनुहुन्छ के छ टाइम कतिको दिनुहुन्छ थोरै भन्दिनु हैन दिनुहुन्छ एकदम त्यस्तो कसले आरोप लायो दर्शकहरूले आरोप लाउनु हुन्छ नि त बेला बेला होइन त्यो बिना कामको आरोप हो होइन एकदम धेरै केयर गर्नुभएको छ आफ्नो अब कार्यक्रम त छँदैछ होइन अब कार्यक्रम त आफ्नो छँदैछ टाइम दिनुहुन्छ होइन यो कसले लायो बिना कामको आरोप होइन एकदम दिनुहुन्छ आफ्नो अब आफूले काम त गर्नै पर्यो उहाँले नै काम गरेर हामीले यहाँ खाना लाउन पाउने होइन अनि अब काम गर्नुपर्छ तर काम गरे पनि टाइम दिनुभएको छ एकदम म सन्तुष्टि छु मैले अघि पनि एउटा क्वेसन सोधेको थिएँ तपाईँहरूलाई होइन बच्चाको इच्छा हो भने भन्नुभएको थियो तर तपाईँ त बच्चालाई जन्म दिने आमा हुनुहुन्छ त्यो भएको भएर मैले तपाईँलाई सोधिहालेँ अब मेरो छोरी चाहिँ के बन्देदेखि हुन्थ्यो भन्ने चाहिँ सोच्नु भएको छ तपाईँले छैन हौ त्यस्तो अहिले केही पनि सोचेको छैन अहिले म होइन त्यतातिर गएको छैन अब जब ऊ 6-7 वर्ष 8-9 वर्षको हुँदाखेरि उसले एउटा उसको त थाहा पाइन्छ नि त म यस्तो बन्छु उसो बन्छु भनेर भन्छ नि त त्यतिखेर चाहिँ हुने हो तर अहिले त त्यस्तो केही सोचेकै छैन मैले यस्तो बनाउँछु पहिला त उसलाई राम्रोसँग हुर्काउनु पऱ्यो स्वस्थ बनाउनु पऱ्यो होइन हुर्काउनु पऱ्यो त्यही त्यसैमा छ क्या अहिले मन भनेको कसरी उसलाई हुर्काउने अहिले त अब मम्मी हुनुहुन्छ होइन अब मम्मी घर जानु भने ठुलो तनाव छ जानुहुन्न होला पक्कै होइन उता नि अब म घर छ होइन उता नि काम हुन्छ नि त मम्मी यहाँ जानुहुन्छ भनेर अहिलेदेखि चिन्ता चाहिँ ठुलो चिन्ता छ यहाँ कसो गर्ने होला भनेर मम्मीलाई फकाउँदैछु हाम्रो तर्फबाट पनि हामी मम्मीलाई फकाउने कोसिस गर्नेछौँ छिटो नजानु होला भनेर र सम्भव भएसम्म मम्मीसँग पनि थोरै कुराकानी पनि गर्नेछौँ एकछिनपछि र धेरै दर्शकहरूले हेरेर बसिराख्नु भएको छ होइन तपाईँ एकदमै राम्रो स्वस्थ पनि हुनुहुन्छ नानु पनि स्वस्थ हुनुहुन्छ नानुको भिडियो पनि अगाडि हेरि पनि राख्नु भएको छ अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हेरेर बस्नुहुने दर्शकले एकदम धेरै धन्यवाद सब हाम्रा शुभचिन्तकहरूलाई होइन अब म नानी जन्मिसके धेरैको फोन आयो बधाईका ओइराहरू धेरै आए होइन अनि हाम्रो बारेमा चिन्ता गरिदिनु भएको थियो कतिजनाले सबैलाई एकदम धेरै धेरै धन्यवाद छ यसरी नै माया गर्नुहोला र ग्यालेक्सी फोकेमा बुधबार 9 बजे आउँछ लाल मोहर हेरिदिनु होला यति गरिदिनु भयो भने धेरै खुसी हुनेछौँ हामी ओके ल यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद स्वस्थ रहनु होला एकदमै मोटाउनु होला हामी फेरि केही समयपछि चाहिँ जोडिने प्रयास गर्नेछौँ भन्दै दिदीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद धन्यवाद बिन्ता बिन्ता त मेरो झन् आफ्नै मनमुटुमा बसेको मान्छे होइन एकदम धेरै धन्यवाद